Ernesto, eu calo bucurinha, Ernesto, Ernesto. Cât îi goiro ala ia vita. Eu pai la manche tane, pochori eu, bale pochori, jor pochori goi Ernesto. Ia manche tane, poți da cam purante, purante eri. Chesto, ieșo. Avla cum gornos, tabale eu calo pochori vanci ela. Goiro sa? Sânti calo pochori vaisa. Ah, ia vitra. Eu coșuri gari eu tia goiro. त्यो मान्छे चाहिँ निकै डरले गएर चाहिँ गाड्दैछ कालै रहेछ है त्यो मान्छे चाहिँ कालै हो कालै यहाँ पहिला चाहिँ मान्छे तान्थ्यो अरे ओभर गफ छैन ल फेरि यो ओभर गफ होइन पहिलाको यहाँ पहिलाको बुढा पाकाहरूले सोध्नु पर्छ यो जोर पोखरी भन्छ त सिङ्गल मात्रै छ त यहाँ त पोर्टिरो छ नि पोती पोखरी यहाँ तल मुनि छ यो भाले हो यो भाले चाहिँ पोखरी माथि हो यो माथि शिरमा छ यो भाले पोथी म देखा हजुर तपाईँहरूलाई यहाँ प्रष्ट हेर्नुहोस् ल यहाँ बबाल छ कि यहाँ खतरा छ ल अब हामी गइहाल्छौँ है यो एकतिन एकतिन ल अरे बाइक उतै हो लिएर आउनु ल हामी अब तपाईँहरूलाई म पोथी पोखरीमा लान्छु है त पोथी पोखरी हो यो ए भाले पोखरी हो यो हेर्नुहोस् है गाइस यो जोर पोखरी हो तपाईँहरूलाई म यो देखाउँछु है यो दृश्यहरू यो बाटो साह्रै अप्ठ्यारो छ गएर पिच बाटो हो यो अब पोथी पोखरी आयो है पोथी पोखरी हेर्नुहोस् है यहाँ पोथी पोखरी आयो हेर्नुहोस् त पोथी पोखरी अब म तपाईँहरूलाई पोथी पोखरी देखाउँछु यहाँ पोथी पोखरी ओ भालेर पोथी भएको पोखरी हेर्नुहोस् त हेर्नुहोस् त यो जोर पोखरीको भाले र पोथी पोखरी छ यहाँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त हेर्नुहोस् त हेर्नुहोस् त यहाँ देखाइहाल्छु है तपाईँहरूलाई म अब म यहाँ ठ्याक्क आइपुगेँ है त पोखरी पोखरी हेर्नुहोस् त यहाँ पोथी पोखरी हेर्नुहोस् यहाँ ओ यति डर लाग्दो छ कि यो पोखरी यो पोथी पोखरी हो यो हेर्नुहोस् त डिबिट अनलाइन टिभीबाट यो पोथी पोखरीमा कस्तो रहेछ दृश्यहरू वा ए माछा हेर्नुहोस् त माछा कत्रो कत्रो माछा छ हेर्नुहोस् न माछा हेर्नुहोस् न माछा माछा ऊ यहाँ हेर्नुहोस् न माछा माछा वा हो माछा हेर्नु नि यहाँ ओ हेर्नुहोस् त हिँडेको माछा माछा हेर न
हिँड्दा छौ ओके गाइस हेर्नुहोस् तपाईँहरूले देख्नुभयो माछा माछा हेर्नुहोस् ल त्यही हिँड्दैछ ल हेर्नुहोस् माछा देख्नुभयो कत्रो कत्रो माछा कुट्दैछ हेर्नुहोस् त यो पोथी पोखरी हो ठुल्ठुलो रहेछ यो माछा मारेर मात्र होइन खाइदिन्छ पकाएर त्यहाँ जोडी जोडी कुद्दैछौ त्यहाँ माछा त्यहाँ जोडी जोडी तिनजना तिनवटा कुद्दैछौ त्यहाँ तिनवटा माछा कत्रो कत्रो पोखरीमा माछा रहेछ चोर पोखरी हो ओके गाइस यो चोर पोखरी हो भन्नुहोस् तपाईँहरूलाई के भनेको छ जोर पोखरी खाने पानी ल हेर्नुहोस् न यहाँ पोखरी हेर्नुहोस् त हेर्नुहोस् त हेर्नुहोस् त ओ यो पोथी पोखरी है पोथी पोखरी हेर्नुहोस् त भाइ यहाँ हेर्नुहोस् त यो बाटो यो पोथी पोखरी है हामी चाहिँ यो वाइमा हिँड्दैछौँ यो हाई गाइस यहाँ देख्न सकिन्छ माछाहरू पनि छ अचम्म लाग्दो छ यो एरिया तपाईँहरूले यो डेबिट अनलाइन टिभीलाई सेयर अनि सब्सक्राइब गरिदिनु होला यहाँ देख्न सकिन्छ यो ढुङ्गामा पनि लेखेको छ है यो के लेखेको हो अचम्म लागेको छ शङ्ख पनि रहेछ अनि यहाँ के अरे गोही पनि रहेछ यहाँ हेर्नुहोस् गोही तपाईँले यो भिडियो हेरेर सेयर अनि सब्सक्राइब गरिदिनु होला है त है माछा हेर्नुहोस् त माछा कत्रो कत्रो कुदिरहेछ माछा वा ओ माई गड धेरै ठुलो माछा यो देख्न सकिन्छ यो जोर पोखरी हो ओके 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 यहाँ माछा रातो माछा पनि पो रहेछ त हेर्नुहोस् त यो रातो माछा है यो देख्न सक्नुहुन्छ नि रातो माछा हुने रहेछ यहाँ हेर्नुहोस् ल वाउ कस्तो अचम्म रहेछ रातो माछा अनलाइन थियो पद ब्लगलाई सेयर सब्सक्राइब गरिदिनु होला यहाँ रातो माछा हेर्न सकिन्छ यहाँ देख्न सकिन्छ वाउ आयो रातो माछा रातो माछा ओ कस्तो राम्रो छ रातो माछा हेर्नुहोस् त वा यो कहाँबाट यो रातो माछा बुलेटको चाबी ल्याउनु भयो हेलो सर बुलेटको चाबी ल्याउनु भयो
ओके ओके गाइस तेरो राम्रो यो ठुलो माछाले सानो माछालाई चाहिँ खाँदैन रहेछ हेर्नुहोस् न यहाँ देख्न सकिन्छ गाइस हेर्नुहोस् न यहाँ माछा खेलेको यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियो देखाइरहेछु रातो माछा कहिले देख्नु भएको छ यहाँ रातो माछा आज हाम्रो यात्रा थर्पु थियो तर मैले जबरजस्ती आज भाले पोथी भएको पोखरीमा ल्याएको छु दस